नमस्कार, न्यूज अपडेटमा गोविन्द तिमिल सिन्हाको हार्दिक स्वागत छ। आधारभूत तहसम्मको शिक्षा अनिवार्य गर्ने व्यवस्था अन्तर्गत पोखरा महानगरपालिकाको वडा नम्बर 27 बिहिबार बालबालिकाका लागि विद्यालयको सुनिश्चितता भएको पोखरा महानगरको वडा घोषणा गरिएको छ। नेपालको संविधानले आधारभूत तहलाई अनिवार्य गर्ने व्यवस्था गरे अनुसार विद्यालय उमेर समूहका 5-12 वर्षसम्मका सम्पूर्ण बालबालिकाहरूका लागि विद्यालयको सुनिश्चितता वडा घोषणा गरिएको हो। पोखरा महानगर पालिकाका प्रमुख मानबहादुर जीसीले उक्त ओडामा विद्यालय बाहिर रहेका विद्यार्थीलाई विद्यालयमा भर्ना गरिएपछि विद्यालय सुनिश्चितता ओडा घोषणा गरिएको बताउनुभयो। ओडाभित्रका सम्पूर्ण बालबालिका विद्यालय भर्ना गरिएकाले कुनै पनि बालबालिका विद्यालय बाहिर नरहेको घोषणा गर्दै उहाँले विद्यालयमा अध्ययनरत बालबालिकाले पढाइ छाड्ने अवस्था नआओस् भनी सोच्नुपर्ने बताउनुभयो। महानगर शैक्षिक प्रशासन महाशाखा प्रमुख हिम प्रसाद आचार्यले बालबालिकाको मनोभावना अनुसार शिक्षा प्रदान गर्नुपर्ने बताउँदै शिक्षालाई प्रविधिसँग जोडेर लैजानु पर्नेमा जोड दिनुभएको थियो। कार्यक्रममा विद्यालय निरीक्षक विश्वराज आचार्य, वीर आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष क्याप्टेन इन्द्र बहादुर गुरुङ, डायमन्ड माविका प्रधानाध्यापक एम बहादुर रोका, समाजसेवी लेप्टन दान बहादुर गुरुङ, कम्प्युटर तालिम प्रशिक्षक झलकराज पौडेल, जनप्रतिनिधिहरू लगायतले वर्तमान शिक्षाको अवस्थाको बारेमा आफ्नो धारणा राख्नु भएको थियो। कार्यक्रममा लक्ष्मी आदर्श माविका प्रधानाध्यापक रविन्द्रनाथ भट्टराईले स्वागत गर्नुभएको थियो। पोखरा 27 वडा अध्यक्ष पूर्ण कुमार गुरुङको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन भण्डारडिक स्रोत केन्द्रका स्रोत व्यक्ति विष्णु प्रसाद तिवारीले गर्नुभएको थियो। हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।